फो संसारको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी कुनै पनि कुरा कसरी चाँडै कण्ठ पार्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी थिच्न नभुल्नु होला है। यसो गरे तपाईँले हाम्रो सबै भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। हामीले जीवनमा धेरै कुरा पढेर अथवा भोगेर सिकेका हुन्छौँ, तर हामीले नयाँ कुरा सिक्दै जाँदा कति पुराना कुराहरू बिर्सिने गर्छौँ। आखिर यस्तो किन हुन्छ त? अनि सबै कुरा सजिलै सम्झनको लागि हामीले आखिर के गर्नुपर्छ त? यो सबै बुझ्नको लागि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। इन्फो संसारको यो भिडियोमा तपाईँले केही यस्ता सजिला तरिकाहरू सिक्न सक्नुहुन्छ जस अन्तर्गत तपाईँले कुनै पनि कुरा जब चाहियो त्यति बेला सजिलै याद गर्न सक्नुहुन्छ। पहिला यो सोचौँ, हामीले आखिर कुराहरू किन बिर्सिन्छौँ त? हाम्रो ब्रेनमा कुनै कम्प्युटरको हार्ड ड्राइभ जस्तै सीमित हुन्छ, यसमा सीमित ठाउँ हुन्छ। हामीले दिनदिनै जताततैबाट धेरैवटा कुरा सिकिरहेका हुन्छौँ, तर हाम्रो दिमागले आफै नचाहिने कुराहरू चाहिँ दिमागबाट हटाइदिने गर्छ। त्यसैले तपाईँले जुन कुराको बारेमा निरन्तर अध्ययन गरिरहनुहुन्छ त्यो लामो समयसम्म दिमागमा बस्छ, तर तपाईँले अध्ययन गर्न छोडेको विषयवस्तु चाहिँ तपाईँले बिस्तारै बिर्सिँदै जानुहुन्छ। त्यसैले हामीले कुनै पनि कुरा छोटो समयभित्रै याद गर्न खोज्यौँ भने यो हाम्रो सर्ट टर्म मेमोरीमा मात्र बस्ने गर्छ र केही दिनपछि नै त्यो कुरा हामीले बिर्सिसक्छौँ। तपाईँले यदि कहिले जाँचको लागि राम्रोसँग नपढेर एक दिनमै सबै कुरा याद गर्न खोज्नुभएको छ भने तपाईँलाई यो कुरा राम्रोसँग थाहा हुन सक्छ। जाँच दिउन्जेलसम्म त तपाईँलाई कण्ठ पारेको कुराहरू अलिअलि भए पनि याद हुन्छ, तर त्यसपछि तपाईँले सबै कुरा बिर्सिनुहुन्छ। त्यसैले तपाईँले कुनै पनि चाहिने कुरा दोहोर्याएर अध्ययन गर्नु भएन अथवा त्यो इन्फर्मेसनको प्रयोग गर्नु भएन भने त्यो कुरा तपाईँले बिर्सिने एकदम धेरै सम्भावना हुन्छ। हर्मन एबिङहस नामक एक जर्मन साइकोलोजिस्टले के पत्ता लगाएका थिए भने हामीले कुनै पनि कुरा सिकेको एक घन्टाभित्रमा आधीभन्दा बढी कुरा बिर्सिसक्छौँ। सिकेको एक दिनपछि हामीले सिकेको कुराको 30% मात्र याद गर्न सक्छौँ। त्यसपछि आखिर सबै कुरा राम्रोसँग याद गर्ने तरिका चाहिँ के हो त? कुनै पनि कुरा राम्रोसँग याद गर्नको लागि एउटा स्पेस्ड रेपिटेसन भन्ने तरिका छ। तपाईँलाई यदि कुनै पनि कुरा राम्रोसँग लामो समयको लागि याद गर्न मन छ भने तपाईँले त्यो ज्ञानलाई आफ्नो लङ टर्म मेमोरीमा राख्नुपर्ने हुन्छ। तपाईँले एकदम थोरै समयमा कुनै कुरा घोक्न खोज्नुभयो भने तपाईँको दिमागले त्यो कुरालाई राम्रोसँग बुझ्न सक्दैन अनि त्यसैले यो कुरा दिमागमा राम्रोसँग रहँदैन। कुनै पनि कुरालाई कसरी राम्रोसँग कण्ठ पार्ने त? सबभन्दा पहिला चाहिँ तपाईँले कुनै कुरा सिक्ने बित्तिकै त्यसलाई फेरि एकचोटि दोहोऱ्याइहाल्नुहोस्। त्यसपछि आफूलाई केही समय दिनुहोस् अनि त्यही कुरालाई फेरि 15-20 मिनट पछि दोहोऱ्याउनुहोस्। यो बिचको समयमा तपाईँले पढाइकै काम गरिरहन पर्दैन। कुनै पनि कुरालाई कसरी राम्रोसँग कण्ठ पार्ने त? सबभन्दा पहिला चाहिँ तपाईँले कुनै कुरा सिक्ने बित्तिकै त्यसलाई फेरि एकचोटि दोहोऱ्याइहाल्नुहोस्। त्यसपछि आफूलाई केही समय दिनुहोस् अनि त्यही कुरालाई फेरि 15-20 मिनट पछि दोहोऱ्याउनुहोस्। यो बिचको समयमा तपाईँले पढाइकै काम गरिरहन पर्दैन। यो बिचको समयमा तपाईँले विश्राम गर्न सक्नुहुन्छ अनि आफ्नो दिमागलाई अन्त्यतिर लगाउन पनि सक्नुहुन्छ। यो गरिसकेपछि त्यो विषयवस्तुलाई फेरि एकचोटि 6-8 घन्टापछि दोहोऱ्याउनुहोस् अनि अन्तिमचोटि चाहिँ तपाईँले त्यो कुरा सिकेको 24 घन्टापछि त्यसलाई दोहोऱ्याउनुहोस्। थोरै समयमा कुनै पनि कुरा याद गर्नुपर्ने स्थिति भयो भने यो तरिका पक्कै पनि प्रयोग गर्नुहोला अनि यसको नतिजा तपाईँले आफ्नै आँखाले देख्नुहुनेछ। अब कुनै पनि कुरालाई एकदमै लामो समयसम्म चाहिँ कसरी याद गर्ने त? एकदम लामो समयसम्म तपाईँलाई कुनै कुरा याद गर्न मन छ भने तपाईँले लामो समयसम्म त्यो कुरा कण्ठ पार्ने प्रयास गर्नुपर्छ। यदि एकदम लामो समयको लागि कुनै कुरा याद गर्नु छ भने सबभन्दा पहिला त त्यो कुरालाई सिक्ने बित्तिकै दोहोऱ्याउनुहोस्। त्यसपछिको 20-30 मिनटमा त्यसलाई फेरि पनि दोहोऱ्याउनुहोस्। अब अघिको तरिकाभन्दा अलिकति फरक छ। तेस्रो चोटि दोहोऱ्याउँदा एक दिनपछि दोहोऱ्याउनुहोस्। त्यसपछि 4थो चोटि 2-3 हप्तापछि दोहोऱ्याउनुहोस् अनि 5औँ चोटि
दुईदेखि तीन महिनापछि दोहोर्याउनुहोस्। यसरी तपाईँले कुनै पनि कुरालाई एकदम राम्रोसँग याद गर्न सक्नुहुन्छ, किनकि यदि तपाईँले कुनै विषयवस्तुलाई लामो समयपछि पनि पढिराख्नुभयो भने तपाईँको दिमागले त्यो कुरालाई सम्झिन महत्त्वपूर्ण छ भनेर ठान्छ। अब यहाँ छन् 11 यस्ता तरिका जसले तपाईँलाई कुनै पनि कुरा सजिलै याद गर्न मद्दत गर्छन्। 11, तपाईँले पढिराख्नु भएको कुनै पनि विषयवस्तुलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। तपाईँलाई यस्तो स्थिति पक्कै पनि थाहा होला जब तपाईँ कुनै पनि कुरा पढ्नुहुन्छ तर तपाईँले केही पनि बुझ्नुहुन्न। यस्तो हुँदा तपाईँलाई दिक्क लाग्न सक्छ किनकि तपाईँको आँखा मात्र यताउता दौडिन्छ तर तपाईँले पढिरहेको केही पनि कुरा बुझ्न सक्नुहुन्न। त्यसै गरी कुनै पनि कुरा यसरी घोक्न खोज्नुको अर्को बेफाइदा भनेको चाहिँ तपाईँले त्यसको कुनै पनि भाग छुटाउनु भयो भने तपाईँले बाँकी भाग पनि याद नै गर्न सक्नुहुन्न। त्यसैले बरु धेरैवटा कुरा एकैचोटि याद गर्न खोज्नुभन्दा पनि कुनै एउटा दुईवटा विषयमा ध्यान केन्द्रित गर्नुहोस् र यसलाई राम्रोसँग बुझ्नुहोस्। तपाईँले धेरैवटा कुरा रटेर मात्र पढ्नुभयो भने तपाईँले शब्दहरू मात्र देख्नुहुन्छ तर त्यो शब्दको गहिरो अर्थ चाहिँ बुझ्न सक्नुहुन्न। के गर्नुहोस् भने कुनै पनि पढ्नुपर्ने कुरा एकचोटि खर्र पढ्नुहोस् अनि त्यसबाट सिक्नुपर्ने मुख्य बुदाहरू लिनुहोस्। तपाईँले जे सिक्नुभयो त्यसलाई आफ्नै शब्दमा भन्ने प्रयास गर्नुहोस्। रटेको शब्दहरू दोहोऱ्याउनु भन्दा पनि आफ्नै शब्दमा दोहोऱ्याएको कुराहरू याद गर्न धेरै सजिलो हुन्छन्। यसलाई सकेसम्म सरल र सहज भाषामा याद गर्ने कोसिस गर्नुहोस्। यदि तपाईँले कुनै पनि अप्ठ्यारो विषयवस्तुलाई एकदम सरल रूपमा बुझाउन सक्नुभयो भने तपाईँले त्यो विषयवस्तु राम्रोसँग बुझ्नुभयो भन्ने थाहा हुन्छ। 10, याद गर्नुपर्ने धेरै अथवा लामो कुरा छ भने त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। यदि तपाईँलाई कुनै पनि कुरा याद गर्न एकदम गाह्रो जस्तो लाग्यो भने सिक्नै पर्ने मुख्य कुरालाई प्राथमिकतामा राख्नुहोस्। तपाईँले पढ्नु भएको विषयवस्तुबाट सबैभन्दा महत्त्वपूर्ण कुरा थाहा पाउने प्रयास गर्नुहोस्। के कुरा चाहिँ जान्न एकदमै महत्त्वपूर्ण छ र के कुरा चाहिँ नजाने पनि खासै फरक पर्दैन भनेर छुट्याउनुहोस्। आफ्नो धेरै जसो समय यही महत्त्वपूर्ण कुरा सिक्नमा लगाउनुहोस् अनि यदि तपाईँसँग अझ केही समय बच्यो भने चाहिँ तपाईँले त्यो समयमा कम महत्त्वपूर्ण कुराहरू पनि याद गर्न सक्नुहुन्छ। 9, सबभन्दा अगाडि र पछाडि सिकेका कुराहरू सबैभन्दा धेरै याद हुन्छ। यो एकदमै रमाइलो तथ्य हो। तपाईँले जुन जुन कुरालाई सबैभन्दा अगाडि र सबैभन्दा पछाडि देख्नुहुन्छ त्यो तपाईँलाई सबैभन्दा राम्रोसँग याद हुन्छ। त्यसैले यो तरिकालाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुहोस्। कुनै पनि कुरा सिक्दा त्यसको सबैभन्दा महत्त्वपूर्ण बुदालाई कि सबैभन्दा अगाडि सिक्नुहोस् कि चाहिँ सबैभन्दा पछाडि सिक्नुहोस्। 8, बीच बीचमा केही समय ध्यान अन्त्य लगाउनुहोस्। तपाईँलाई कुनै पनि कुरा राम्रोसँग याद गर्न मन छ भने एकदम धेरै समयलाई त्यही कुरा घोक्न प्रयास नगर्नुहोस्। केही समयलाई आफ्नो ध्यान सिक्नुपर्ने कुरामा केन्द्रित गर्नुहोस् अनि त्यसपछि केही समय अरू नै केही कुरामा ध्यान दिनुहोस्। यसो गर्नाले तपाईँको दिमागलाई विश्राम मिल्छ र तपाईँले अर्को काम गरुन्जेल पनि तपाईँको दिमागले चाहिँ तपाईँलाई थाहा नहुने गरी त्यो याद गर्नुपर्ने सामग्रीलाई सम्झिरहेको हुन्छ। 15-20 मिनटसम्म मात्र कुनै काम लगातार गरिरहनु उत्तम हुन्छ किनकि त्यसपछि हाम्रो ध्यान भङ्ग हुन थाल्छ। त्यसैले 15-20 मिनटलाई तपाईँको आफ्नो महत्त्वपूर्ण काम गर्नुहोस् अनि त्यसपछि केही एकदम फरक काम गर्नुहोस्। जस्तै तपाईँले गिटार बजाउन सक्नुहुन्छ अथवा इन्फो संसारको अरू कुनै पनि भिडियो हेर्न सक्नुहुन्छ। कुनै पनि दुईवटा कुरा एक अर्कासँग एकदमै उस्तै छन् भने तपाईँको दिमाग अलिकति झुक्किन सक्छ। त्यसैले यदि तपाईँले कुनै उस्तै खालको विषयवस्तु याद गर्नु छ भने चाहिँ त्यो दुईवटा सिक्नुको बिचमा लामो समयको ग्याप राख्नुहोस्। 7, उल्टा कुराहरू सिक्नुहोस्। कुनै पनि कुराको सुल्टा र उल्टा कुरा याद गरियो भने त्यसलाई दिमागमा याद राख्न एकदमै सजिलो हुन्छ। जस्तै तपाईँले कुनै पनि नयाँ भाषा सिकिराख्नु भएको छ भने तपाईँले दिन रात मोटो पातलो हाँस्ने रुने जस्ता शब्दहरूलाई सँगै याद गर्नुभयो भने तपाईँलाई यी शब्द याद हुने सम्भावना धेरै हुन्छन्। तपाईँले यी दुई शब्दमध्ये एउटा शब्द बिर्सिनु भयो भने पनि त्यो अर्को शब्दले तपाईँलाई याद गर्न सहयोग गरिदिन्छ। 6, तपाईँको आफ्नो दिमागमा एउटा घर अथवा सहर बनाउनुहोस्।
यस प्रक्रिया अनुसार तपाईले फरक फरक सम्झनालाई फरक फरक ठाउँसँग जोड्नु पर्ने हुन्छ। यदि तपाईलाई कुनै पनि कुरा याद गर्न मन छ भने त्यो कुरालाई आफ्नो घरको कुनै कुरासँग जोड दिनुस् अनि त्यो ठाउँ र त्यो सिकेको कुराको सम्बन्ध बलियो पार्नुस्। यसलाई तपाईको दिमागमा केही समय दोहोर्याएपछि तपाईलाई यो सजिलै याद हुन्छ। तपाईले यसै गरी विभिन्न कुरालाई विभिन्न मान्छे अथवा बासनासँग जोड्न सक्नुभयो भने तपाईलाई कुराहरू याद गर्न अझै सजिलो हुन्छ। 5. कुनै शब्द सिक्नु पर्ने छ भने त्योसँग सम्बन्धित अरू सिक्नु पर्ने शब्द पनि सिक्नुस्। जस्तै तपाईलाई कुनै विदेशी भाषामा किल्लालाई के भन्छ भनेर सिक्नु पर्ने छ भने ह्याम्मर, भित्ता, ढोका जस्ता सम्बन्धित शब्दलाई पनि के भन्छ भनेर सिकिहाल्नुस्। तपाईले यसरी दिमागभित्र जति धेरै सम्बन्धहरू बनाउन सक्नुहुन्छ तपाईले याद गर्नुपर्ने कुरा याद गर्न त्यति नै सजिलो हुन्छ। 4. दिमागमा विभिन्न कथाहरू बनाउनुस्। तपाईले यदि धेरैवटा कुरा कुनै क्रममा याद गर्नुपर्ने छ भने त्योसँग सम्बन्धित कुनै कथा बनाउनुस्। तपाईले पढिरहेको कुरा एक अर्कासँग पटक्कै सम्बन्धित छैनन् भने पनि तपाईले दिमागमा कुनै अनौठो कथा बनाउनु भयो भने तपाईले यसलाई सजिलै याद गर्न सक्नुहुन्छ। तपाईको दिमागभित्रको त्यो कथा जति अनौठो भयो त्यति नै राम्रो हो, किनकि हामीलाई अनौठो कुराहरू सजिलै याद हुन्छन्। यदि तपाईले एउटा कुरा बिर्सिहाल्नु भयो भने पनि तपाईले अर्को कुरा सम्झेर सजिलै कथाको क्रम याद गर्न सक्नुहुन्छ। 3. आफूले केही पनि कुरा पढेको मोबाइलमा रेकर्ड गर्नुस्। तपाईले याद गर्नुपर्ने कुरालाई मोबाइलमा बोलेर रेकर्ड गर्नुस् अनि त्यसलाई 2-3 चोटि दोहोऱ्याएर सुन्नुस्। तपाईलाई यो पहिलातिर अनौठो लाग्न सक्छ, तर यो तरिका एकदम उपयोगी हुन्छ, किनकि यसो गर्दा तपाईले आफ्नो दिमागको सबै भागको राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले त्यो कुरालाई आफ्नो आँखाले देख्नुहुन्छ, त्यसपछि तपाईले त्यसलाई कानले सुन्नुहुन्छ अनि सुनुन्जेल आफ्नो दिमाग मजाले चलाउन सक्नुहुन्छ। तपाईले सिकिरहेको कुराको बारेमा जति धेरैवटा माध्यमबाट सिक्नुभयो यो तपाईलाई याद गर्न त्यति नै सजिलो हुन्छ। 2. कल्पना गर्नुस्। तपाईले कुनै पनि कुरा याद गर्नुपर्ने छ भने त्यसलाई आफ्नो साँच्चीकैको वातावरणमा कल्पना गर्नुस्। तपाईले कुनै पनि कुरा सिक्दा आफ्नो पुरै जिउको प्रयोग गर्न सक्नुभयो भने तपाईको दिमागमा त्यो कुरा झनै सजिलै बस्छ। 1. सबैभन्दा राम्रो सामग्री मात्र पढ्नुस्। कुनै पनि एकदम अप्रासङ्गिक अथवा पुरानो सामग्रीहरू नपढ्नुस्। ज्ञान भनेको निरन्तर बदलिरहने कुरा हो र समयसँगै यो पनि परिवर्तन हुँदै जान्छ। कुनै पनि गलत हुन सक्ने विषयवस्तुमा आफ्नो समय खर्च नै नगर्नुस्। सजिलै इन्टरनेटमा जानुस् र त्यो विषयको बारेमा सबैभन्दा हालको जानकारीहरू लिनुस्। तपाईँलाई केही पनि कुरा याद गर्न खोज्दा के कस्तो समस्या पर्छ हामीलाई कमेन्टमा सोध्न नबिर्सिनु होला है। त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर च्यानल सब्स्क्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नु होला है। हामी यस्तै नै रमाइलो अनि सन्देशमूलक भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म प्रतीक्षा गर्नुहोला। नमस्कार।